नेपालमा थप 8017 जनामा देखियो कोरोना संक्रमण, 15 जनाको मृत्यु, 5200 भन्दा बढी निको भए। बालाजु औद्योगिक क्षेत्रभित्र ग्यास बुलेटमा च्यापिएर चालकको मृत्यु हुनेमा 45 वर्षीय दिलीप राजवंशी। बैतडीमा बस दुर्घटना, 8 जना घाइतेको उद्धार गरी उपचारका लागि डडेलधुरा पठाइयो। सर्वोत्तम सिमेन्टको तेस्रो वार्षिक साधारण सभा सम्पन्न, 60 लाख किता आइपिओ निष्कासन गर्ने प्रस्ताव। व्यवसाय नै नभएका युवकको 37 करोड बढीको तस्करी र जुवाको व्यापार छानबिन गर्न राजस्व अनुसन्धान विभागलाई निर्देशन। बारामा भारतीय नम्बरको गाडीको ठक्करबाट 2 जनाको मृत्यु हुनेमा 40 वर्षीय नरेश शाह र 55 वर्षीय शीतल शाह। इलाममा जीप दुर्घटना हुँदा 2 जनाको मृत्यु हुनेमा 55 वर्षीय रमेश थापा र 40 वर्षीय सूर्यबहादुर थापा। रौतहटमा मोटरसाइकल दुर्घटना हुँदा 2 जनाको मृत्यु हुनेमा 19 वर्षीय मोहम्मद अफ्ताब आलम र 24 वर्षीय रवि शाह। नारायणी नदीमा करिब 5 अर्बको लागतमा तटबन्ध निर्माण सुरु, 2 साताभित्र सबै खण्डको बोलपत्र आह्वान गरिने सिँचाइ विभागको भनाइ। 5 वर्षीय बालिका बलात्कार गरेको आरोपमा झापाबाट 1 जना पक्राउ पर्नेमा 38 वर्षीय गंगा मगर। कीर्तिपुर नगरपालिकाको भवनको कोठाभित्र एक युवक मृत भेटिए, मृत्यु हुनेमा 35 वर्षीय शंकर खत्री। विराटनगरमा 80 वर्षीय बुवाको हत्या आरोपमा छोरा पक्राउ पर्नेमा 35 वर्षीय जयबहादुर खत्री। हिंसात्मक अभिव्यक्ति दिने मन्त्री यादवलाई बर्खास्त गर्न संविधान सभा सदस्यको माग, कानून बमोजिम कारबाही अगाडि बढाउन प्रधानमन्त्रीसँग आग्रह। गृहमन्त्री खाँडको सक्रियतामा 29 भन्दा बढी जिल्लाका बाढी पहिरो पीडितले पाए राहत, अन्तर्राष्ट्रिय मानवतावादी संस्था चुजी फाउन्डेसनको 17 लाख अमेरिकी डलर सहयोगमा राहत वितरण। जोर बिजोडले भिडभाड बढेको गुनासो आएको सिडिओको भनाई, प्रावधान फेरबदल हुन सक्ने। कोभिड-19 विरुद्धको खोप लगाउन 20,000 घुस लिने स्वास्थ्यकर्मीहरू विरुद्ध मुद्दा, 2048 को दफा 18 र 35 एवं 2059 को दफा 36 बमोजिम कारबाही गरिने। स्वास्थ्य सचिव रोशन पोखरेललाई पनि कोरोना, 2 जना बाहेक मन्त्रालयका सबैलाई संक्रमण पुष्टि। काठमाडौँको शंखरापुर नगरपालिका 3 मा निसासिएर 2 जनाको मृत्यु हुनेमा 52 वर्षीय पदम बहादुर थिङ र 45 वर्षीय फुलकुमारी थिङ। प्रधानमन्त्री देउबाले निर्वाचन आयोगका पदाधिकारीसँग परामर्श गर्दै स्थानीय तह निर्वाचनको मितिबारे छलफल हुने। धेरै प्रतिशत कोरोना विरुद्धको खोप लगाउने मुलुकको सूचीमा नेपाल पनि 61% लगाए पूर्ण मात्रा खोप। त्रिभुवन विमानस्थलमा स्वास्थ्य मापदण्ड पालनामा भएन कडाई, कोरोना फैलने जोखिम उच्च। सरकारले भिजिट भिसा उपलब्ध गराउन मापदण्ड बनाउने, श्रमिकले भोगेका समस्या समाधान लगायतका विषयमा समेत सुझाव। सुदूरपश्चिम प्रदेशमा भारतसँगको प्रमुख नाका गौरीफन्टामा होल्डिङ सेन्टर निर्माणमा ढिलाइ, भदौ मसान्तमै सम्पन्न भइसक्नुपर्ने होल्डिङ सेन्टर निर्माणको काम अझै पूरा हुन सकेन। बागमती प्रदेशका यातायात मन्त्री घनश्याम दाहालले यातायात कार्यालयमा बिचौलियाको प्रवेश रोक्न दिए निर्देशन, लाइसेन्स नवीकरणको समस्या समाधान गरेर अघि बढ्ने दाबी। सोलुखुम्बुमा संघीय संरचना अनुसार खेलकुदका गतिविधि पनि सञ्चालनमा, रङ्गशाला निर्माणको काम तीव्र गतिमा अगाडि बढ्यो। राष्ट्रिय सभा निर्वाचनमा सत्ता गठबन्धनकै वर्चस्व, 1 स्थानमा बाहेक अन्य स्थानमा सत्ता गठबन्धन विजयी। खानी तथा भूगर्भ विभागका महानिर्देशक रामप्रसाद घिमिरे सहित 27 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर, 1 अर्ब 26 करोड 19 लाख रुपैयाँ बिगो माग दाबी। अर्थमन्त्री जनार्दन शर्माद्वारा मुलुकको अर्थतन्त्र धराशायी नभएको स्पष्ट, सर्वसाधारणलाई त्रसित बनाउने गरी प्रचार गरिएको प्रति असन्तुष्टि। बाँके कपास खेतीको विस्तार गरी पुरानै विरासतमा फर्कने लक्ष्यमा, खेतीका लागि अध्ययन तथा किसानहरूसँग छलफल सुरु।
सर्लाहीको हरिवनमा रहेको इन्दो शङ्कर चिनी मिल सार्ने स्थानीयको माग, उद्योगका कारण प्रदूषण बढेको स्थानीयको गुनासो। सडक मानव तथा मानसिक रोगीहरूका लागि इटहरीको माया घर आश्रय स्थलको रूपमा विकास, आश्रय दिएर माया घरले स्थानीय बीच छुट्टै पहिचान बनाउन सफल। गुलरियाको बालापुर पर्यटकीय स्थलको रूपमा परिणत हुँदै स्थानीय तहले नै पूर्वाधार विकासमा लगानी गर्न सुरु गर्दै। झापाको बिर्तामोड 5 स्थित कृषि उपज बजारमा आफू खुसी सटर किनबेच गर्ने प्रवृत्ति बढ्दै व्यवस्थापन समितिले रोक्न तदारुकता नदेखाएको व्यवसायीको गुनासो। केही दिनदेखि घटेको शेयर बजारमा आज सामान्य सुधार, नेप्से 3.33 अङ्कले बढ्यो, कारोबार रकममा भने कमी। इजिप्ट अफ्रिका कप अफ नेसन्सको क्वार्टर फाइनलमा प्रवेश, 5-4 गोल अन्तरले हराउँदै इजिप्ट अन्तिम 8मा प्रवेश। मोरङको धनपालनाथ स्थित उखुबारीमा अर्को पनि शव भेटियो, हिजो र आज भेटिएका दुवै शव एकैपटक पुरेको हुन सक्ने प्रहरीको अनुमान। चीनद्वारा अमेरिकी सैन्य गठबन्धन नेटोलाई पुरानो शीत युद्धकालीन मानसिकता र वैचारिक पूर्वाग्रह त्याग्न आग्रह, विवादलाई उचित तरिकाले समाधान गर्न सकिने चीनको भनाइ। रुसलाई रोक्न अमेरिकाले युक्रेनलाई दियो 300 वटा जेभलिन क्षेप्यास्त्र, गैरघातक हतियार प्रणाली पनि त्यसमा समावेश। भारतको बिहारमा विषाक्त मदिरा पिउँदा 5 जनाको मृत्यु, घटनाबारे अनुसन्धान हुँदै। युक्रेनलाई नेटो सदस्य बन्न रोक्नुपर्ने रुसी माग अमेरिकाद्वारा अस्वीकार, गम्भीर कूटनीतिक बाटो अघि बढाउने चेतावनी। आहारा गोल्ड कपको उपाधिका लागि एपीएफले मनाङ मर्स्याङदी र त्रिभुवन आर्मी बीचको विजेतासँग प्रतिस्पर्धा गर्ने।